Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 अप्सनल म्याथ ट्रिगोनोमेट्रीको अर्को एउटा नयाँ एक्सरसाइज लिएर आएका छौं व्हिच इज ट्रिगोनोमेट्रिक आइडेन्टिटीज. ट्रिगोनोमेट्रिक आइडेन्टिटीज अहिले यो भिडियो चाहिँ स्पेशली क्लास 8 को लागि मात्रै नभएर पनि क्लास 9 र 10 जसलाई अलिकति बेस मलाई कमजोर छ जस्तो लाग्छ भने उनीहरुको लागि पनि यो भिडियो फ्रुटफुल हुनेछ है त. सो यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेको के हो, यसमा हामीले बेसिक फर्मुला कहाँबाट स्टार्ट गर्छौं, कस्तो कस्तो फर्मुला लगाउँछौं त्यो हामीले सिक्दै आजको एक्सरसाइजलाई हामी स्टार्ट गर्नेछौं. सो फर्स्ट अफ अल यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीज अर सिम्पली आइडेन्टिटीज भनेको के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ. हामीले आजसम्म सुन्दै आएका छौं एउटा इक्वेसन भनेर सुनेका छौं. फर्स्ट अफ अल त इक्वेसन भनेर सुनेका छौं. यो इक्वेसन भनेको चाहिँ कस्तो त भने नि, सपोज मैले यहाँनिर x + 2 = 3 लेख्दिए, यो एउटा इक्वेसन हो. अथवा मैले यहाँनिर x + y = 1 लेख्दिए, यो एउटा इक्वेसन हो. यो इनर इक्वेसन हुन्. इक्वेसनमा के हुन्छ भने यो भेरिएबल्सहरु हुन्छ है. यहाँनिर इनरलाई भेरिएबल भन्छु. सपोज मैले यसलाई एउटा इक्वेसन मान्ने हो भने मैले x को भ्यालु एउटा राखे, सपोज x को भ्यालु 1 राखे, when x = 1 भनेर राखे भने यतिबेला के हुन्छ भने 1 + 2 = 3, that means 3 = 3. that means यसलाई हामीले लेफ्ट ह्यान्ड साइड भन्छौं, यसलाई चाहिँ राइट ह्यान्ड साइड भन्छौं. इक्वल टु भन्दा अगाडि LHS अनि इक्वल टु भन्दा पछाडी चाहिँ RHS. सो यो भेरिएबल्स भनेर चाहिँ अब यो एउटै फिक्स्ड भ्यालु नभएको भनेर भनिएको हो. मैले यहाँ x को भ्यालु 1 राख्दाखेरि चाहिँ 3 = 3 आयो. भन्न खोजेको LHS को साइडको भ्यालु = RHS को साइडको भ्यालु आयो. भनेको यहाँनिर when x = मैले 2 राख्दिए भने यो के हुन्छ, 2 + 2 = 3, 4 = 3, which is not एक्सेप्टेबल अर व्हिच इज नट इक्वल. यो इक्वल होइन. यसमा चाहिँ इक्वल आयो, यो चाहिँ इक्वल आयो, यो चाहिँ इक्वल आएन. अनि यहाँनिर चाहिँ x = 3 राखियो भने पनि 3 + 2 = 3, द्याट मिन्स 5 = 3. यो पनि ट्रु हुँदैन. भनेको यहाँ इक्वेसनमा के हुन्छ भने नि, यी भेरिएबलका भ्यालुजहरु राख्दाखेरि कुनै एउटा कन्डिसनमा ट्रु होला LHS = RHS, तर बाँकी कन्डिसनमा यो के हुँदैन त भने LHS = RHS हुँदैन. यसको लागि अहिले ट्रु देखाउनको लागि एउटा कन्डिसन के होला, x को भ्यालु 0 अनि y को भ्यालु 1 भयो भने 1 = 1 ट्रु. ठीक छ. अनि यहाँनिर अर्को x को भ्यालु 1 y को भ्यालु 0 हुँदाखेरि 1 = 1. ठीक छ. अनि यहाँनिर चाहिँ जस्तो यहाँनिर x को भ्यालु 2 अनि y को भ्यालु -1 हुँदा पनि यो यस्तो केसेसहरु चाहिँ धेरै यो यसरी हामीले ट्रु हुन सक्छ. तर सबै केसेसहरु ट्रु हुँदैन. जस्तो मैले x को भ्यालु 1 र y को भ्यालु 1 राखे भने यो के हुन्छ, 2 = 1. यो चाहिँ ट्रु हुँदैन. यसमा यो ट्रु हुँदैन किनभने यो LHS = RHS आएन. इक्वेसनमा यस्तो हुन्छ. मैले यो किन देखाउन खोजेको भने आइडेन्टिटीज र इक्वेसनको पहिला हामीले कन्सेप्ट बुझ्न खोजेको. अब यहाँनिर आइडेन्टिटीज भन्यो भने कस्तो हुन्छ भने नि, आइडेन्टिटीज पनि एउटा टाइपको इक्वेसन नै हो. तर यसमा चाहिँ कस्तो हुन्छ भने सपोज मैले यहाँनिर x + 2 को होल स्क्वायर लेख्यो भने x² 4x + 4 यसरी लेख्यो भने नि यो ओके वेट है, लेट मी सर्च द आन्सर फर्स्ट. ओके, अब यसमा हेरौँ त, यो पनि एउटा काइन्ड अफ यो काइन्ड अफ के हो त भन्दा यो पनि एउटा काइन्डको एउटा चाहिँ के हो त, एउटा टाइपको इक्वेसन हो. यसमा मैले सपोज 1 को भ्यालु x को भ्यालु चाहिँ 1 राख्यो भने के हुन्छ हेरौँ त, 1 + 2 = यहाँनिर यसको स्क्वायर अनि 1 को स्क्वायर अनि 4 × 1 + 4, द्याट मिन्स यो 2 + 1 3 स्क्वायर अनि 1 को स्क्वायर 1 भइहाल्यो, 4 1 = 4 अनि +4, 4 4 8 + 1 9 अनि 3 को स्क्वायर पनि के हो त भन्दा 9 हो. सो हेरौँ त, यो x को भ्यालु 1 राख्दा पनि के 1 राख्दा ट्रु भयो. LHS = के भयो त, RHS भयो. अनि त्यसपछि x = 2 राखौँ त, 2 + 2 अनि यहाँ हेरौँ है. अनि त्यसपछि x को ठाउँमा 2 राखेको है. अनि 2 को स्क्वायर + 4 × 2 + 4 भनेको x जहाँ छ त्यहाँ चाहिँ 2 राखेको, 4 को स्क्वायर अनि 2 को स्क्वायर 4 अनि +8 अनि +4, 4 2 जा 8 है, 4 2 जा 8 भएर यो 8 राखेको. अनि 4 4 8 8 + 8 16, 4 को स्क्वायर 16. सो यहाँ हेरौँ त, यो पनि ट्रु. भन्न खोजेको यहाँनिर मैले के डिफ्रेन्सिएट गर्न खोजे त भन्दा यो आइडेन्टिटीज भनेको चाहिँ कस्तो हो त भने, इक्वेसन भनेको सबै यहाँ भेरिएबलको भ्यालु राख्दाखेरि ट्रु हुनै पर्छ भन्ने हुँदैन इक्वेसनमा चाहिँ. तर आइडेन्टिटीजमा चाहिँ यहाँनिर LHS = RHS जहिले पनि प्रुभ हुन्छ. द्याट मिन्स प्रुभड हुन्छ भन्नुको अर्थ यो ट्रु हुन्छ भनेको. यहाँ हेर्नु त, 9 = 9, 16 = 16. यहाँ x को भ्यालु जतिसुकै राखौँ LHS = RHS हुन्छ. द्याट्स व्हाट द आइडेन्टिटीज इज. अब यहाँनिर ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेको के हो त भन्दा यस्तै केसेसहरुमा चाहिँ हाम्रो
ट्रिगोनोमेट्रिक एक्स र वाईको फर्ममा होइन कि ट्रिगोनोमेट्रिक रेसियोजहरूको फर्ममा आउँछ, ट्रिगोनोमेट्रिक रेसियोजहरूको फर्ममा आउँछ। जस्तो यहाँनिर के प्रुभ गर भन्दैला त भने यहाँनिर चाहिँ साइन थीटा इज इक्वल टु 1/cosec थीटा हुन्छ भनेर प्रुभ गर भन्दैला। यो भनेको यो प्रुभ हुन्छ के जुनसुकै कन्डिसनमा पनि यो प्रुभ हुन्छ। अनि यहाँनिर साइन स्क्वायर थीटा इज इक्वल टु 1 - cos स्क्वायर थीटा टाइपको यस्तो टाइपको क्वेसन्सहरू चाहिँ प्रुभ गर भन्दैला। अथवा साइन थीटा इन्टु cosec थीटा इज इक्वल टु 1 हुन्छ भनेर प्रुभ गर भन्दैला। दे आर द आइडेन्टिटिज। द्याट मिन्स 101% तिनीहरू के हुन्छ प्रुभ हुन्छ भनेपछि आइडेन्टिटी हो भने एलएचएस हामीले सल्भ गऱ्यो भने आरएचएस निस्किन्छ। आरएचएसमा जे निकाल्नु भनेको छ त्यो निस्किन्छ कुनै पनि विदाउट एनी डाउट है। द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड। सो आइडेन्टिटिजको कन्सेप्ट चाहिँ यो हो। अब यहाँनिर ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा चाहिँ जस्ट यहाँ एक्स युज गराएको थियो भने त्यसको ठाउँमा साइन थीटा, कस थीटा, टेन थीटा, कट थीटा यस्तो टाइपको ट्रिगोनोमेट्रिक रेसियोजहरू हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुँदो रहेछ। बट अब यो एक्सर्साइज स्टार्ट गर्नुभन्दा अगाडि हामीले फर्मुला एकदमै बेस फर्मुला कहाँबाट कस्तो खालको फर्मुलाहरू इम्प्लिमेन्ट गर्ने भनेर हामीले सिक्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ फर्स्ट अफ अल हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ धेरै कुरा। जस्तो यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल भयो भने यसको 3वटा साइडको नेमिङहरू छ। हाइपोटेनस यो सपोज यो चाहिँ रेफरेन्स एङ्गल हो भने यो बेस, यो परपेन्डिकुलर। त्यसो भने यसकै बेसिसमा ट्रिगोनोमेट्रिक रेसियोजहरू त हामीले निकालेको छौँ नि त, साइन थीटा, कस थीटा अनि टेन थीटा। यिनीहरूको लागि चाहिँ हामीले के भनेका छौँ त भन्दा यिनीहरूको लागि चाहिँ हामीले के भन्यौँ भने यिनीहरूको लागि चाहिँ यो पण्डित बद्री प्रसाद अपन डिभाइडेड बाई हरि बोल यही भनेको हो कि होइन। अनि त्यही सँगसँगै यिनीहरूको रेसिप्रोकल रेसिप्रोकल चाहिँ यिनीहरूको के हुन्छ त भन्दा रेसिप्रोकल भनेको जस्ट अपोजिट रिभर्स है। कसेक थीटा, साइन थीटाको कसेक थीटा भनेको याज बाई पी। अनि त्यसपछि अनि सेक थीटा इज इक्वल टु याज बाई बी। अनि टेन थीटाको कट थीटा इज इक्वल टु बी बाई पी। यो हामीले पढिसकेको कुरा हो। यो पनि फर्मुला आफैमा एकदमै के हुन्छ इम्पोर्टेन्ट हुन्छ है। अब यसमा कतिवटा फर्मुला छ? 6वटा फर्मुला छ। यसको अगाडि नै हामीले कुरा गरिसके हुनाले चाहिँ मैले अहिले यसलाई धेरै केही पनि डिस्कस गर्दिनँ यसको बारेमा। र यसैबाट हामीले के गर्छौँ त भन्दा रेसिप्रोकल फर्मुलाहरूलाई जेनेरेट गर्छौँ। हुन त हामीले लेखिसकेका छौँ साइन थीटा भनेको 1/cosec थीटा भनेर लेखिसकेका छौँ। तर हाम्रो चाहिँ अब रेसिप्रोकल फर्मुलाहरू स्पेसिफिकली पढ्नुपर्छ है। रेसिप्रोकल फर्मुला भनेर रेसिप्रोकल फर्मुलाको लागि अहिले हामीले यहाँनिर के जानेका छौँ त भने यहाँनिर हेरौँ एउटा म यहाँ इक्जाम्पल मात्रै दिन्छु। साइन थीटा भनेको पी बाई एच भनेर पढेका छौँ। यहाँ हेरौँ त साइन थीटा भनेको पी बाई एच, कस थीटा भनेको एच बाई पी हो भनेर हामीले पहिल्यै निकालिसकेका छौँ। भनेपछि यहाँ हेरौँ त पी बाई एचलाई मैले यदि माथि 1 राखेर यसलाई मेन डिभाइड एच बाई पी यसरी तल लिएर आउन पाउँछु मैले। अब यस्तो गर्दा पनि बुझिँदैन भने यसलाई एकचोटि के गर्ने त भन्दा नि पी बाई एच छ यहाँनिर साइन थीटा इज इक्वल टु यस्तो गरौँ एकचोटि यो 1/1 ले मल्टिप्लाई गरौँ पी बाई एचलाई है। यो कति बेला पोसिबल हुन्छ भने जस्तो कि यो चाहिँ हाम्रो ए बाई बी मेन डिभाइडेड बाई सी बाई डी भयो भने यहाँ हेरौँ ए बाई बी माथिको एउटा रेसियो छ। अनि यहाँ हेरौँ त तलको चाहिँ माथि जान्छ अनि त्यो चाहिँ यो माथिको चाहिँ तल आउँछ। यसरी भन्न खोजेको यहाँ हेरौँ ए बाई बी इन्टु डी बाई सी, डी भनेको कहाँ आउँछ तल आउँछ। भन्न खोजेको 1/1 बाई अब यहाँ हेरौँ है यो एच त अनि पी चाहिँ तल आउँछ। यही केसमा यसलाई रिभर्स गर्ने हो भने यो यस्तो हुन्छ हो कि होइन। अनि यहाँनिर 1/1 कति हुन्छ 1 एच बाई पी। एच बाई पी भनेको के छ त सिम्पली एच बाई पी भनेको हाम्रो कसेक थीटा छ 1/cosec थीटा भनेको यहाँनिर हेरौँ त के रहेछ त भन्दा साइन थीटा इज इक्वल टु कसेक थीटा रहेछ। अनि यसै गरिकन यसमा चाहिँ के पनि हुन्छ त भन्दा अब यो कसेक थीटालाई पनि हामीले रेसिप्रोकल गर्ने हो भने कसेक थीटा इज इक्वल टु एच बाई पी छ। यो भनेको 1/p बाई एच हो। p बाई एच भनेको के हो त भन्दा सिम्पली 1 बाई अहिले यो p बाई एच भनेको साइन थीटा भयो। देयरफोर कसेक थीटा इज इक्वल टु 1 बाई साइन थीटा भनेको यसको रिलेसन एक्ज्याक्टली सिमिलर वेमा आउँछ। अहिले यो यसको लागि मात्रै हेर्ने हो भने यहाँ हेरौँ त यो
sin θ को लागि cosec θ रेसिप्रोकल भयो, cosec θ को लागि sin θ रेसिप्रोकल भयो। यहाँनिर p/h h/p को मात्र रिलेसन होइन, p/h हुँदाखेरि h/p त हामीले लेखिसकेका छौं। त्यसैको बेसिसमा अब sin θ = 1/cosec θ भन्न पाइयो। त्यसो भने अहिले यहाँ हेरौँ त हामीलाई के थाहा छ भने a = b/c हुने हो भने यो c चाहिँ डिवाइडमा चाहिँ यतातिर आयो भने केमा आउँछ मल्टिप्लाइमा आउँछ, यस्तो लेख्न पाइन्छ हो। त्यसो भने यसमा चाहिँ डिवाइडमा के छ cosec θ छ, सिम्पली sin θ * cosec θ = 1 लेख्न पाइदो रहेछ। एउटा फर्मुला है, रेसिप्रोकल फर्मुला यस्तो हामीले बनाउन मिल्ने रहेछ। सो यसैको बेसिसमा अब हेरौँ, यो sin θ * cosec θ = 1 भयो भने cos θ * sec θ = पनि 1 हुन्छ, tan θ * cot θ = पनि 1 हुन्छ। यहीको बेसिसमा यसै गरी सो यति धेरै हामीले यहाँनिर बुझिराख्न पर्दैन अब है, बुझ्नु त पर्यो कन्सेप्ट एउटा कसरी बन्यो भन्ने कुरा त हामीले थाहा पाउनु नै पर्छ, त्यसमा त ठुलो कुरा भएन। यो हामीले पहिले जानेको हुनुपर्छ है, अहिले यहाँ डिरेक्टली गर्दाखेरि चाहिँ के गरेको जस्तो हुन्छ है। सो यो दुईटालाई हेर्ने हो भने के हुँदो रहेछ त भन्दा sin θ * cosec θ = 1 हुँदो रहेछ। त्यसो भने यहाँ रेसिप्रोकल फर्मुला अब यहाँ हेरौँ है, sin θ = के हुँदो रहेछ 1/cosec θ हुँदो रहेछ। अनि त्यसपछि cosec θ = के हुँदो रहेछ त भन्दा cosec θ = 1/sin θ। यो कसरी भएको त भन्दा यो मल्टिप्लाइमा चाहिँ यता आयो डिवाइडमा, अनि यो पनि मल्टिप्लाइमा चाहिँ यता आयो डिवाइडमा, त्यही हो। यो एउटा मेजर फर्मुला, यो पनि अर्को मेजर फर्मुला, एकदमै याद गर्ने है। सो यसैलाई पनि हामीले हेर्ने हो भने यसलाई अर्को वेले sin θ भनेको के हो p/h हो, अनि इन्टु cosec θ भनेको h/p हो। अनि यहाँ हेरौँ त यसलाई कट गरौँ, यसलाई कट गरौँ, कति बाँकी रहन्छ 1। हेरौँ त प्रुभ हुँदो रहेछ यो इटसेल्फ वान अफ द आइडेन्टिटी पनि भइहाल्यो, यसमा हामीलाई समस्या भएन। सो यसलाई हामीले रेसिप्रोकल फर्मुला भन्ने हो। sin θ = cosec θ भइदिएको भए यो रेसिप्रोकल फर्मुला हुँदैन थियो, यो रिभर्समा छ। यहाँ हेरौँ, रिभर्समा भनेको रेसियोमा छ, त्यो मैले भन्न खोजेको है। सो एउटा बुझ्ने कुरा हो, जसरी बुझ्दा पनि हुन्छ। अब त्यसै गरी अघिको जस्तै हामीले सल्भ गर्ने हो भने cos θ * sec θ = के हो त भन्दा 1 हो। त्यसो भए यहाँनिर cos θ को फर्मुला के त रेसिप्रोकल फर्मुलामा भने cos θ = 1/sec θ, अनि त्यसपछि sec θ = 1/ के हुन्छ cos θ हुन्छ। कति सजिलो। अनि त्यसपछि अर्को हेरौँ त, यहाँनिर अर्को tan θ * cot θ, tan θ * cot θ, ओहो cot θ = 1। त्यसो भए tan θ = के हुँदो रहेछ त भने tan θ चाहिँ हाम्रो सिम्पली यहाँ हेरौँ है 1/cot θ, ओहो cos θ होइन है, cot θ एकदमै। अनि त्यसपछि cot θ = के हुन्छ हामीलाई थाहा भइसक्यो अब 1/tan θ। 7 मा पढिसकेकोलाई त त्यो धेरै कुराहरू थाहा छ। सो 1 2 3 4 5 6 मोर फर्मुला, यो फर्मुला सबै इम्प्लिमेन्ट गर्नुपर्छ अब हामीले है। अब त्यसपछि अर्को छ हाम्रो के त भन्दा क्वेसन रिलेसन फर्मुला। क्वेसन रिलेसन फर्मुला चाहिँ कसको हो भने क्वेसन रिलेसन फर्मुला चाहिँ कसको हो भने सिम्पली यसमा हाम्रो यो tan र cot को फर्मुला के को फर्ममा sin र cos को फर्ममा हो। किन हो भने यहाँ हेरौँ है त, व्हाट इफ sin θ ले cos θ लाई डिवाइड गर्यो भने sin θ ले cos θ लाई, सपोज अहिलेलाई sin θ लाई cos θ ले डिवाइड गर्यो रे, sin θ भनेको के छ हेरौँ त p/h, cos θ भनेको b/h, p/h डिवाइड बाई b/h। यो तलको डिवाइडहरू काटिन्छ, के आयो p/b, p/b आयो कि आएन, यो p/b भनेको के हो tan θ हो। सो क्वेसन रिलेसनको मेन फर्मुला एउटा के हो त भन्दा tan θ = sin θ / cos θ। tan θ को ठाउँमा sin θ / cos θ राख्न पाइन्छ। यो tan θ = sin θ / cos θ भनेको tan θ = we can write sin θ / cos θ। अनि cos θ ले sin θ लाई मल्टिप्लाई गर्ने हो भने cos θ ले sin θ लाई मल्टिप्लाई गर्ने भने cos θ भनेको b/h अनि p/h, sin θ भनेको h क्यान्सल आउट, b/p इज नथिङ बट जस्तै cot θ। सिम्पली अब यो cot θ भनेको के हो त भन्दा cos θ / sin θ। सो यो 6 वटा अनि यो कतिवटा भयो 2 मोर फर्मुला भयो। अब त्यसपछि अर्को मेन मेजर फर्मुला जसलाई चाहिँ हामीले डिराइभ फर्मुला भन्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट 25 सम्मको लागि। यी त अब बेसिक कुरा हुन्, यी सधैँ युज भइरहन्छन्।
अझै अर्को बेस फर्मुला ट्रिगोनोमेट्रीको अब डिराइभ फर्मुला, त्यसलाई पनि हामी फर्मुला बनाउँछौँ। यो फर्मुला लेख्ने मात्रै होइन, यो फर्मुलालाई चाहिँ हामीले पढ्नु पनि पर्यो र क्वेसन्सहरू सल्भ गर्दाखेरि कुन स्टेपमा कुन फर्मुला युज गरियो त्यो लेखियो भने हामीलाई लङ लास्टिङ यो सम्झिनको लागि चाहिँ एकदमै सजिलो हुन्छ। त्यो क्वेसन सल्भ गर्दाखेरि म भन्ने नै छु है त। ओके, लेट मी इरेज दिस फर्स्ट, अनि हामी डिराइभ फर्मुलाको कुरा गर्छौँ है त। गरौँ हामी डिराइभ फर्मुलाको है, डिआरआइभिइडी डिराइभ फर्मुला। त्यो भनेको कस्तो त भने यो डिराइभ फर्मुला भनेको चाहिँ यो फर्मुला चाहिँ हाम्रो पाइथागोरस थ्योरमबाट डिराइभ हुने हो। पाइथागोरस थ्योरममा हामीलाई के थाहा छ भने राइट एङ्गलको 3 वटा साइडहरू जुन छन् नि, पी अनि बी र एच, यिनीहरूमा चाहिँ के एउटा कुरा ट्रु हुन्छ भने एउटा स्टेटमेन्ट ट्रु हुन्छ जहाँ चाहिँ हाइपोटेनस स्क्वायर इज इक्वल टु स्क्वायर अफ द हाइपोटेनस इज इक्वल टु स्क्वायर अफ द सम अफ द परपेन्डिकुलर एन्ड बेस। यिनीहरू परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरलाई सम गर्दाखेरि हाइपोटेनसको स्क्वायर लङ्गेस्ट साइडको स्क्वायरसँग के हुन्छ, इक्वल हुन्छ भनेर चाहिँ यो पाइथागोरस थ्योरमले भन्छ। यहीँबाट चाहिँ अब हामीले ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई युज गरेर चाहिँ के गर्छौँ त भन्दा डिराइभ फर्मुलाहरू निकाल्छौँ। हेर्ने है त, अब यो डिराइभ फर्मुला कसरी आउँछ भन्ने कुरा हामीले फर्स्ट अफ अल केबाट डिराइभ गर्नुपर्ने रहेछ यो फर्मुलाहरू, पाइथागोरस थ्योरमबाट। पाइथागोरस थ्योरम भने के, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। अब यहाँ हेरौँ है, हामीले के गर्ने हो भने नि यसमा चाहिँ मेजर गर्ने भनेको के हो त भन्दा यो अगाडि एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर लेख्यौँ नि, सबैमा हामीले चाहिँ एकचोटि, अब यहाँ हेरौँ है त, यहाँ फर्मुला यतै भन्छ एकचोटि एच स्क्वायर अगाडि छ, मैले यहाँनिर पी स्क्वायर अगाडि लेख्न थालेँ भने पी स्क्वायर, यहाँ पी स्क्वायर राख्यो भने यहाँ के हुन्छ, एच स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु, प्लस होइन है, माइनस बी स्क्वायर, यो प्लस बी स्क्वायर यता भयो, यो पनि ठिक छ। अनि त्यसपछि अर्कोचोटि के राखौँ त, बी स्क्वायर उता राखौँ भने एच स्क्वायर माइनस पी स्क्वायर इज इक्वल टु बी स्क्वायर। सो एकचोटि चाहिँ हामीले के गर्ने त भन्दा यो एच स्क्वायर एकचोटि लेख्ने इक्वल टु भन्दा अगाडि, अब यो भन्न खोजेको सिम्पली यो के हो त भन्दा इट्स नन अदर देन पी स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु एच स्क्वायर। मैले सबैलाई इक्वल टु भन्दा पछाडिको उसमा लेखेँ है, इक्वल टु भन्दा पछाडि एउटा लिएँ, एकचोटि एच स्क्वायर, एकचोटि पी स्क्वायर, एकचोटि बी स्क्वायर। यसैबाट अब हामीले फर्मुला डिराइभ गर्छौँ। यहाँनिर हेरौँ है, इक्वल टु भन्दा अगाडि के छ, एच स्क्वायर छ, इक्वल टु भन्दा उता पी स्क्वायर छ, यहाँ बी स्क्वायर छ। अब यसलाई चाहिँ हामीले के को फर्मेटमा लिएर जान्छौँ, ट्रिगोनोमेट्रिक रेसियोजको फर्मेटमा। द्याट मिन्स वी निड टु डिभाइड इट बाई द समथिङ आउट अफ पीबीएच मध्ये कुनै एउटाले डिभाइड गर्छ। कुनले डिभाइड गर्छ त भन्दा यहाँनिर एच स्क्वायर छ इक्वल टु भन्दा उता भने एच स्क्वायरले बोथ साइडमा डिभाइड गरिदिन्छौँ, यहाँ पनि पी स्क्वायरले बोथ साइडमा डिभाइड गरिदिन्छौँ, यहाँ पनि बी स्क्वायरले बोथ साइडमा डिभाइड गरिदिन्छौँ। र त्यति बेला के हुन्छ, इक्वल टु भन्दा उता यसलाई एच स्क्वायरले डिभाइड गरेर इट विल टर्न इन्टु 1 एन्ड इट विल टर्न इन्टु 1। त्यो आरएचएस साइडमा चाहिँ सबै 1 मा टर्न हुन्छ। अनि त्यसपछि यसमा यतातिर चाहिँ रेसियो बन्छ र फर्मुला बन्छ। यहाँ हेरौँ है त के हुन्छ, डिभाइडिङ बोथ साइड्स बाई यु निड टु क्रिएट दिस फर्मुला बाई योरसेल्फ है, बाई एच स्क्वायर। अनि यहाँ चाहिँ के, डिभाइडिङ बोथ साइड बाई पी स्क्वायर, डिभाइडिङ बोथ साइड बाई बी स्क्वायर। लुक वाट वी विल गेट, लुक एट हियर, पी स्क्वायर प्लस बी स्क्वायर बाई एच स्क्वायर। अनि त्यसपछि इज इक्वल टु एच स्क्वायर बाई एच स्क्वायर। अनि त्यसपछि यहाँ पनि यो यसलाई मात्रै पहिला गर्दा हुन्छ है, मैले त यहाँ लगातार अब गरिदिने भए हुनाले चाहिँ पी स्क्वायरले डिभाइड गर्ने हो यहाँ बोथ साइडमा। अनि यहाँ चाहिँ के, ओ सरी, अनि यसमा बी स्क्वायरले डिभाइड गर्ने हो, बी स्क्वायर डिभाइडेड बाई बी स्क्वायर। अब यहाँ हेरौँ, यो र यो त काटिन्छ, यो के भयो, 1 भयो। अब यहाँ के हुन्छ त भन्दा हामीले बुझ्नुपर्ने कुरा ए प्लस बी बाई सी भयो भने ए बाई सी प्लस बी बाई सी हुन्छ है। यो सी डिभाइडको सीलाई चाहिँ बोथ साइडमा डिस्ट्रिब्युट गर्न मिल्छ। द्याट मिन्स पी स्क्वायर बाई एच स्क्वायर प्लस बी स्क्वायर बाई एच स्क्वायर। अनि यहाँ चाहिँ के हुन्छ, एच स्क्वायर, यहाँ अर लेख्ने है, एच स्क्वायर बाई पी स्क्वायर माइनस बी स्क्वायर बाई पी स्क्वायर इज इक्वल टु पी र पी स्क्वायर क्यान्सल आउट है। अनि त्यसपछि एच स्क्वायर बाई बी स्क्वायर, अनि त्यसपछि पी स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु बी स्क्वायर क्यान्सल आउट 1 भयो। अनि त्यसपछि यहाँ के गर्ने, नेक्स्ट स्टेप भने नि, नेक्स्ट स्टेप देखिन्छ कि देखिँदैन, पी बाई एच गर्ने अनि यहाँनिर स्क्वायरलाई कमन लगिदिने माथि, बी बाई एच गर्ने अनि स्क्वायरलाई माथि लगिदिने। अब यहाँ हेरौँ है त कसरी बन्दो रहेछ। यहाँ ट्रिगोनोमेट्रिक रेसियोमा आयो कि आएन हामीले देखि नै सकेका छौँ मजाले। यहाँनिर ट्रिगोनोमेट्रिक रेसियोमा कन्भर्ट भएको हामी देखिरहेको छौँ, एच बाई बी को स्क्वायर माइनस पी बाई बी को स्क्वायर।
अनि त्यसपछि 1। अब यहाँ हेरौँ त p/h भनेको के हो त भन्दा p/h भनेको sin थीटा हो। यहाँनिर अहिले रेफरेन्स एंगल थीटा मानियो भने सिम्पली अहिले हामीले sin स्क्वायर थीटा भनेर भन्न पाउँछौँ यसलाई sin स्क्वायर थीटा। एउटा थीटा त रेफरेन्स हो, एउटा कुनै एंगल हो। थीटा भनेको नथिङ बट जस्ट एउटा रेफरेन्स एंगल। अनि यहाँनिर प्लस यहाँनिर चाहिँ यो b/h भनेको यो cos थीटा हो अनि यहाँ स्क्वायर छ cos स्क्वायर थीटा = 1। यो एउटा मेजर फर्मुला। ओहो यो एकदमै है ध्यान दिने sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा = 1 यसरी डिराइभ गर्यो। यहाँ के भयो h/p भनेको के हो p/h h/p भनेको नन अदर देन cosec थीटा हो र स्क्वायर यहाँनिर छ माइनस b/p भनेको cot थीटा। अब यहाँ स्क्वायर छँदैछ स्क्वायर अगाडि। सो अर्को एउटा मेजर फर्मुला यहाँ हेरौँ त। अनि त्यसपछि यहाँनिर h/b भनेको sec थीटा अनि स्क्वायर छ त्यहाँनिर sec स्क्वायर थीटा अनि -10 स्क्वायर थीटा = 1। दे आर द मेजर डिराइभ फर्मुला। अब यिनैबाट हामीले अझै अगाडि फर्दर मोर फर्मुलाहरू बनाउँछौँ। कस्तो फर्मुला भने यहाँनिर एकचोटि sin स्क्वायर थीटाको अनि cos स्क्वायर थीटाको sin थीटाको cos थीटाको निकाल्छौँ। कसरी हुन्छ यहाँ हेरौँ त। एकचोटि यहाँनिर अब sin स्क्वायर थीटा भन्यो भने के हुन्छ यहाँ 1 छ अनि यो प्लस cos स्क्वायर थीटा उता गयो माइनस cos स्क्वायर थीटा। यो एउटा फर्मुला बन्यो। यहाँ म यसो एरो राखिदिन्छु बरु। अनि त्यसपछि यसैलाई चाहिँ यो स्क्वायरलाई उता लगियो भने के हुन्छ रुट ओभरमा चेन्ज हुन्छ 1 - cos स्क्वायर थीटा रुट ओभर 1 - cos स्क्वायर थीटा। स्क्वायर उता गइसक्यो यहाँनिर sin थीटा। बुझ्ने थाहा छैन भने पनि यो कुरा बुझ्ने है अब। अनि त्यसपछि अब sin स्क्वायरको गर्यौँ cos स्क्वायर थीटाको कति हुन्छ cos स्क्वायर थीटा = 1। अब यो प्लस sin स्क्वायर छ उता गएर माइनस sin स्क्वायर थीटा। अब यहाँनिर cos थीटाको के भयो त स्क्वायर उता गयो स्क्वायर रुट भयो। यहाँ हेरौँ त कति सजिलो 1 - sin स्क्वायर थीटा। यसैलाई हो हामीले फर्मुला भन्ने दे आर द बेस फर्मुला। यहाँ एउटा मेजर फर्मुलाबाट अरु त बाँकी यो चारवटा त बनाएको हामीले यो I 1 2 3 4 यो 4 वटा त हामीले बनाएको यसैबाट चाहिँ यताउता लगिदिएको मात्रै हो। यो सबै याद चाहिँ हुनुपर्छ है हामीलाई। अब लेख्ने के गर्ने याद गर्ने एकदम। अनि यहाँनिर चाहिँ cosec स्क्वायर थीटा हेरौँ त cosec स्क्वायर थीटा = 1 + cot स्क्वायर थीटा। किन माइनस यता छ उता गएर यहाँ हेरौँ है यसमा मात्रै प्लस हो यो दुईटामा चाहिँ माइनस हो नि। अनि त्यसपछि cosec थीटा भनेको के cosec थीटा भनेको रुट ओभर 1 + cot स्क्वायर थीटा। अब यहाँ फेरि यो स्क्वायरले स्क्वायर रुट काट्छ भने यसलाई जबसम्म 1 + cot थीटाको होल स्क्वायर हुँदैन तबसम्म यो स्क्वायर रुट हट्दैन है। यो कतिको अब भित्र स्क्वायर हुने बित्तिकै हामीले त यस्तो गर्दाखेरि a स्क्वायर हुने हो भने यसले काट्छ भनेर भनिएला। तर यहाँ a 1 + a स्क्वायर हुने हो भने होल स्क्वायर नभइकन कुनै पनि कुराको कुनै पनि स्क्वायरले स्क्वायर रुटलाई काट्दैन। त्यो पनि एकदमै ध्यान दिनुपर्छ। अब cot स्क्वायर थीटा यहाँ नेगेटिभ छ। अब cot स्क्वायर थीटा यहाँ नेगेटिभ छ भने एकचोटि यहाँ हेरौँ त यसलाई पोजिटिभ बनाउनको लागि यसलाई उता लानु पर्यो cosec स्क्वायर थीटा अनि = 1 + cot स्क्वायर थीटा। यहाँ हेरौँ हामीलाई त cosec स्क्वायर थीटाको जसरी आयो cot स्क्वायर थीटाको पनि पोजिटिभ भ्यालु चाहिने हो। अब यो cot स्क्वायर थीटालाई चाहिँ उता लग्यो यो हाम्रो सेकेन्ड स्टेपमै छ। यो मैले सेकेन्ड स्टेप नदेखाउँ भनेर हो। अनि यो चाहिँ उता लग्यो प्लस भयो। हामीलाई cot स्क्वायर थीटाको मात्रै चाहिएको हो भने सिम्पली cot स्क्वायर थीटा के हुन्छ थाहा छ यो +1लाई चाहिँ यता ल्याइदियो भने -1 उता के रहन्छ cot स्क्वायर थीटा। सिम्पली cot स्क्वायर थीटा = के लेख्न पाइँदो रहेछ cosec स्क्वायर थीटा -1 लेख्न पाइँदो रहेछ। अब कतिको दिमाग चल्छ डाइरेक्टली अब यो cot स्क्वायर थीटालाई उता लगियो र यसलाई यता ल्याइयो भने सिम्पली cot स्क्वायर थीटा = के हुँदो रहेछ त भन्दा cosec स्क्वायर थीटा -1 अनि त्यसपछि cot थीटा भनेको यहाँ स्क्वायर अलि माथि है अनि cot थीटा भनेको चाहिँ रुट ओभर cosec स्क्वायर थीटा -1। ल हेरौँ यो अर्को चारवटा फर्मुला यो एउटा फिफ्थ 5 यहाँ जम्मा 5 वटा छ यहाँ अर्को 5 वटा यसमा पनि अर्को 5 वटा भन्ने नै हो 5 वटा बन्छ है। सो 1 + 10 स्क्वायर थीटा मैले पहिल्यै गरिसकेको छु गर्न चाहिँ यो। तर अब यो छुट्टै क्लास 8 को लागि स्पेशल क्लास जस्तो भयो है। ओके अब यसमा पनि सेम हो है। 10 स्क्वायर थीटाको के हुन्छ होला त अब थाहा पाइसक्यो होला। 10 स्क्वायर थीटा भनेको sec स्क्वायर थीटा -1 अनि त्यसपछि 10 थीटा भनेको के हो त भन्दा रुट ओभर sec स्क्वायर थीटा -1। ल हेरौँ त यति नै हो फर्मुला। योभन्दा अगाडिको 6 6 12 अनि त्यसपछि यो अरु
फर्मुलाहरू एकदमै याद गर्नुपर्छ है हामीले। अब ट्रिगोनोमेट्रिक रेसियोज त हामीले पढि नै सकेका छौँ। यो सबै यो याद गरिराख्नु पर्दैन, तर लेख्न चाहिँ लेख्ने कहाँबाट चाहिँ फर्मुला बनाएर रहेछ त भन्ने कुरा है, कहाँबाट फर्मुला बनाएर रहेछ भन्ने कुरा त हामीले थाहा पाउनु पऱ्यो नि। धेरैजनाले यो थाहा पाएको हुँदैन है। यसरी हामीले डिराइभ गरेको रहेछौँ पाइथागोरस थ्योरमबाट भनेर यो फर्मुलाहरू हामीलाई चाहिने भनेको यो फर्मुलाहरू हो। अब कसरी हुन्छ यो कुराहरूलाई चाहिँ एकदमै याद गर्ने है। सो अब चाहिँ हामी डिरेक्टली केमा जान्छौँ त भने अब हामीलाई एक्सर्साइज स्टार्ट गर्नको लागि कुनै पनि कुराले रोक्न सक्दैन। अब हाम्रो नेक्स्ट भनेको नै के हो त डिरेक्टली एक्सर्साइज हो है त। अब मैले अघि नै भनिहालेँ आइडेन्टिटिज र इक्वेसनको डिफ्रेन्स भनेर। यसमा अभियसली हामीले अब त्यो के अरे के त भन्दा नि अब आइडेन्टिटिज बाहेक अरू इक्वेसनको त कुरा गर्दैनौँ है। सो अब स्क्रिनमा हेर्ने एक्सर्साइज सेक्सन ए को क्लास वर्क भनेर छ। हामी अब डिरेक्टली त्यतातिर लाग्छौँ है त। सेक्सन एमा चाहिँ 2वटा क्वेसन छ। त्यो 2वटा क्वेसन चाहिँ आज हामी कम्प्लिट गर्छौँ र नेक्स्ट एक्सर्साइजमा मोर कम्प्लिकेटेड द्याट मिन्स फर्मुलाहरू इम्प्लिमेन्ट गर्नुपर्ने क्वेसन्सहरू हामी सल्भ गर्ने रहेछौँ है। आजको लागि चाहिँ मेजर कुरा फर्मुला याद गर्ने भयो। अब यो साइन थीटा इन्टु कस थीटा भनेको छ, सरी कसेक थीटा भनेको छ। हामीलाई थाहा छ साइन थीटा भनेको पी बाई याज हो, अनि त्यसपछि याज बाई पी हो। कसेक थीटा भनेको दुईटै क्यान्सल आउट गर्ने हो भने के आउँछ त 1 आउँछ। और यसलाई साइन थीटा भनेको हामीलाई थाहा छँदैछ फर्मुला 1 बाई कसेक थीटा इन्टु अनि त्यसपछि कसेक थीटा त यता छँदैछ। द्याट मिन्स यो दुईटा क्यान्सल आउट हुने हो भने सिम्पली एन्सर कति आउँछ 1 आउँछ। अनि कस थीटा र सेक थीटा इन्टु यो पनि के भयो 1 भयो। अनि यो पनि के भयो टेन थीटा इन्टु कट थीटा भनेको 1, किनभने टेन थीटा भनेको 1 बाई कट थीटा छ अनि इन्टु कट थीटा। यहाँ कुन फर्मुला युज गर्ने भनेर भनियो ल, त्यो भनेको यसमा पिबिएच अथवा ट्रिगोनोमेट्रिक रेसियोजहरूको फर्मुला युज गरे पनि हुन्छ, देखाउनु पर्दैन। जे होस् हामीले बुझ्नको लागि रेसिप्रोकल फर्मुला युज गरे पनि भयो। द्याट मिन्स टेन थीटा भनेको यो तिनटैको लागि कुरा गर्दैछु। टेन थीटा भनेको चाहिँ हाम्रो पी बाई बी अनि कट थीटा भनेको बी बाई पी जे गर्दा पनि हुन्छ, अथवा टेन थीटा भनेको 1 बाई कट थीटा गरेर कट थीटा क्यान्सल आउट गर्दा पनि केही फरक पर्दैन। यो कुन फर्मुला हो कोइफिसिएन्ट रिलेसन फर्मुला। साइन थीटा बाई कस थीटा भनेको टेन थीटा अनि कस थीटा बाई साइन थीटा भनेको नन अदर देन कट थीटा। यो फर्मुला सम्झिने मात्रै। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 प्लस टेन स्क्वायर थीटा भनेको के हो त भन्दा सेक स्क्वायर थीटा फर्मुला है। अनि 1 प्लस कट स्क्वायर थीटा भनेको कसेक स्क्वायर थीटा फर्मुला हो नि यिनीहरू। अनि 1 माइनस कस साइन स्क्वायर थीटा भनेको कस थीटा है, कस थीटा। अनि त्यसपछि यो चाहिँ के हो त साइन थीटा हो, हामीलाई थाहा छ नै छ। अनि कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा 1, अनि त्यसपछि सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा 1। अब हामी यो 2 नम्बर हेरौँ है। 2 नम्बर म्याच द फलोइङ भनेर दिएको छ क्वेसनमा। साइन थीटा भनेको के हो त भन्दा सिम्पली यो चाहिँ हाम्रो 1 बाई कसेक थीटा हुने भयो रेसिप्रोकल फर्मुला। अनि त्यसपछि टेन थीटा इन्टु कट थीटा भनेको हामीलाई थाहा छँदैछ यो पनि के हो त 1 हो, यो हामीलाई थाहा छ है। अनि त्यसपछि सेक थीटा भनेको के हो त भन्दा 1 बाई कस थीटा छ भने त्यो यहाँनिर 1 बाई कस थीटा छ सिम्पली है। ओके, यो हाम्रो सेक थीटा भयो। अनि 1 प्लस कट स्क्वायर थीटा भनेको के त भन्दा कसेक थीटाको कसेक स्क्वायर थीटा भनेको 1 प्लस कट स्क्वायर थीटा अनि 1√1 प्लस कट स्क्वायर थीटा भनेको यो सिम्पली कसेक थीटा भयो। साइन थीटा बाई कस थीटा भनेको हाम्रो के हो त भन्दा टेन थीटा हुन आउँछ। अनि त्यसपछि कट थीटा भनेको हाम्रो पहिला यो कस थीटाको मिलाइहालौँ है। यहाँनिर के छ कस थीटाको छ 1√1 माइनस साइन स्क्वायर थीटा। अनि त्यसपछि बाँकी कतिवटा रह्यो यसमा त भने अब एकछिन है कतै छुट्या छ, मैले छुट्याएँ कि क्या हो एकछिन ल, लेट मी चेक वन्स। साइन थीटा टेन थीटा इन्टु यो सेक थीटा अनि 1 प्लस कट स्क्वायर थीटा साइन थीटा बाई कस थीटा त्यो भने टेन थीटा भइगयो। अनि त्यसपछि कट थीटा छ कट स्क्वायर थीटा छुटेछ है, यहाँनिर कट स्क्वायर थीटा छुटेछ। मैले यहाँनिर लेखिदिन्छु। अब यो कट स्क्वायर थीटा भनेको सिम्पली के त भन्दा कट स्क्वायर थीटा भनेको चाहिँ हाम्रो कट स्क्वायर थीटा भनेको सिम्पली कसेक स्क्वायर थीटा माइनस 1, कसेक स्क्वायर थीटा माइनस 1 यो पनि भयो। अनि त्यसपछि कट थीटा भनेको अब यो कट थीटा मिल्न सक्ने भनेको यहाँनिर छ एउटा, यो भनेको यो त फर्मुला त छैन तर यसलाई हामीले एक्चुअली चेक गरौँ है। त्यो भनेको कसेक थीटा भनेको यहाँनिर के छ 1 बाई साइन थीटा हो, हामीलाई थाहा छ। अनि सेक थीटा भनेको 1 बाई कस थीटा हो रेसिप्रोकल फर्मुला। अनि त्यो भनेको सिम्पली अब 1 बाई साइन थीटा रेसिप्रोकल गराउने हो भने कस थीटा बाई 1 सिम्पली कस थीटा बाई साइन थीटा। यो भनेको के हो त भने नन अदर देन कट थीटा, यो कट थीटाको आइहाल्यो।
कहाँ गयो यो cot थीटा भयो है अनि त्यसपछि यो जुन छ अब के बाँकी रह्यो त भन्दा 1 + tan स्क्वायर थीटा 1 + tan स्क्वायर थीटा भनेको के हो त sec स्क्वायर थीटा हो यहाँ छ कतै छैन भनेपछि यो क्वेशनमा रङ रहेछ है यो cos स्क्वायर थीटाको त कतै कुनै छैन भनेपछि यहाँनिर sec स्क्वायर थीटा हामी आफै करेक्ट गर्दियौ sec स्क्वायर थीटा भनेको के हो त सिम्पली 1 + tan स्क्वायर थीटा यसरी हामीले यसलाई सल्भ गर्न सक्यौं दे आर only based on the formula सबै फर्मुलाको बेसमा छ सो आजको लागि चाहिँ हामीले यो सेक्सन ए लाई मात्रै हेर्यौं अब नेक्स्ट क्लासमा चाहिँ हामी सेक्सन बी देखि स्टार्ट गर्ने छौं त्यसको लागि यो फर्मुलाहरु चाहिँ हामीले पढेको हुनुपर्छ र नेक्स्ट क्लास भोलि नै हुनेछ त्यसको लागि फर्मुलाहरु सबै पढेर रेडी भएर बस्ने है अनि हामी आफ्नो एक्सरसाइज जुन छ त्यसलाई स्टार्ट गर्ने छौं सेक्सन बी बाट है एकदमै फर्मुलाहरु याद हुनुपर्छ भएन भने हामीले एक्सरसाइज स्टार्ट गर्नुको कुनै अर्थ छैन है ओके दिस मच फर टुडे आजको लागि चाहिँ हामी यति नै गर्छौं र नेक्स्ट क्लासमा हामी भेट्ने छौं ओके